कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्वस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रहहरू भागवत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी द्वितीय स्कन्धको 10औं अध्यायमा छौँ। 10औं अध्यायका पनि 31औं श्लोकहरूलाई हामीले पूर्व दिनमा हेरिसकेका छौँ। पूर्व प्रसङ्गमा भगवान विराटका अङ्गहरूको उत्पत्ति हामीहरूले सुनेका थियौँ। अब यहाँ 32औं श्लोकबाट अगाडि श्री सुखदेवजी महाराज राजा परीक्षितलाई के कस्ता कथाहरू वर्णन गरेर बताउनुहुन्छ। हामी पनि हेरौँ 32औं श्लोक। गुणात्मकानीन्द्रियाणि भूतादि प्रभवा गुणाः मनः सर्वविकारात्मा बुद्धिर्विज्ञान रूपिणी। गुणात्मकानि इन्द्रियाणि, विषय अभिमुख भएका इन्द्रियहरू। गुणात्मकानि भनेका विषयतिर लिप्त भएका, भनौँ न विषयतिर लागेका इन्द्रियहरू। अनि भूतादि प्रभवाः गुणाः, भूतादि प्रभवाः भनेको अहङ्कारबाट उत्पत्ति भएका गुणहरू, अहङ्कारबाट निष्पत्ति भएका गुणहरू, सत्व रज तम आदि गुणहरू। अनि सर्वविकारात्मा मनः, संकल्प विकल्प आदि विकारले युक्त भएको मन र विज्ञान रूपिणी बुद्धि, ज्ञान स्वरूप अथवा ज्ञानलाई प्रदान गर्ने भएकी बुद्धि, यी सबै भगवानका स्थूल रूपहरू हुन्। अब अगाडि के भन्नुहुन्छ भन्दा एतद् भगवतो रूपम स्थूलं ते व्याहृतं मया मय्यादिभिश्चावरणै अष्टभिर्बहिरावृतं। मय्यादिभिः अष्टभिः आवरणैः बहि आवृतं। मही आदिभिः, मही भनेको पृथ्वी हैन, आदिभिः पृथ्वी जल तेज वायु आकाश अनि महतत्व अहङ्कार प्रकृति आदि आवरणहरूले, अष्टभिः 8 आवरणैः आवरणहरूले बहि बाहिरबाट आवृतम घेरिएका। भगवतः भगवानका एतत् यो भगवानको यो स्थूलम रूपम, स्थूल रूप विराट रूपलाई चाहिँ ते हजुरलाई मया व्याहृतम बताइयो। भगवानको त्यो स्थूल रूपको बारेमा ते हजुरलाई हे परीक्षित राजा मया व्याहृतम मद्वारा बताइयो, मया व्याहृतम कथितम। अतः परम सूक्ष्मतमं अव्यक्तं निर्विशेषणं अनादिमध्य निधनं नित्यं वाङ्मनसः परम। अतः परम, अब यहाँदेखि अगाडि हजुरलाई म भगवानको सूक्ष्मतम रूपका बारेमा वर्णन गर्नेछु। सूक्ष्मतम भगवानको रूप कस्तो छ भन्दा अव्यक्तम, अव्यक्त छ, इन्द्रियातीत छ, अनि निर्विशेषणम उपमा रहित छ, विशेषण रहित। अनादि मध्य निधनम, अनादि छ अनि मध्य वर्तमानमा पनि उपस्थित र निधनम भनेको अन्त्यकालमा पनि रहने भएको यस्तो नित्यम नित्य वाङ्मनसः परम, वाणी र मनदेखि परको, वाणी र मनद्वारा प्राप्त गर्न नसकिने अनुभव गम्य भनौँ न, अनुभव जन्य अनुभव गम्य यस्तो भगवानको सूक्ष्मतम रूप छ, त्यो बारेमा बताउँछु भनेर भन्दै हुनुहुन्छ। अमुनि भगवद रूपे मया ते अनुवर्णिते उभे अपि न गृह्णन्ते माया सृष्टे विपस्थितः। सूक्ष्म रूपलाई यही अगाडिको एक श्लोकमा पुरै बताउनु भयो। नित्यम वाङ्मनसः परम, नित्य वाणी मनदेखि पर रहेको अनुभव जन्य अनुभव गम्य हो यस्तो भगवानको सूक्ष्म रूप छ भनेर भन्नुभयो। अनि यहाँ भन्दै हुनुहुन्छ अमुनि यी भगवद रूपे भगवानका व्यक्त र अव्यक्त स्थूल र सूक्ष्म यी दुई रूपहरू हैन ते मया अनुवर्णिते हजुरलाई मद्वारा बताइयो। अब भन्नुहुन्छ माया सृष्टि भगवानकी माया शक्तिद्वारा चाहिँ देखिने भएका उभे यी व्यक्त अव्यक्त सूक्ष्म र स्थूल दुवै रूपलाई उभे अपि विपस्थित न गृह्णन्ति। विपस्थित भनेका विद्वांसः न गृह्णन्ति, मान्दैनन् अरे,
व्यक्त अव्यक्त सगुण निराकार सगुण साकार यस्ता रूपलाई चाहिँ विद्वान व्यक्तिहरूले मान्दैनन्। उनीहरूले निर्गुण अथवा निर्गुण निराकारमा रमाउने भएका ती विलक्षण बुद्धिवाला सन्त महन्तहरूले यी सगुण निराकार सगुण साकार रूपलाई खासै मान्दैनन् भन्ने कुरा गर्नुभयो। अथवा यसमा खासै मजा आएन उपासना गर्नमा। माथिल्लो स्टेप हो नि त समाधिमा पुगेका सन्तहरूलाई बाह्य विषयानन्दबाट कुनै पनि सन्तुष्टि प्राप्त हुँदैन। त्यस्तै सवाच्यवाचकतया भगवान् ब्रह्मरूपधृक् नामरूप क्रिया धत्ते सकर्मा कर्मकः परः। अकर्मकः निष्क्रिय हैन, अनि परः भनेको परब्रह्म परमात्मा, निष्क्रिय परब्रह्म परमात्मा स भगवान्, उहाँ भगवान् चाहिँ ब्रह्मरूपधृक् ब्रह्म रूपलाई धारण गरेर अथवा ब्रह्मादि रूपलाई धारण गरेर वाच्यवाचकतया, वाच्य भनेको अर्थ र वाचक भनेको शब्द आदि विभिन्न नामद्वारा के गर्नुहुन्छ? नाम रूप क्रिया धत्ते, नाम रूप र क्रियाहरूका रूपमा आफै के गर्नुहुन्छ? प्रतिष्ठित हुनुहुन्छ। नामका रूपमा पनि स्वयं प्रतिष्ठित हुनुहुन्छ अनि रूपमा पनि स्वयं प्रतिष्ठित हुनुहुन्छ। कृष्ण बलराम परशुराम आदि नामहरू भए। रूप भनेका कृष्णका रूप अथवा बलरामका रूप अथवा यो स्थूल चराचर देखिने जति रूपहरू छ यी सबै। अनि क्रिया भनेको अद्भुत अद्भुत गोवर्धन धारण आदि क्रियाहरू छन् नि लीला भगवान्का। यस्ता रूपमा आफै के गर्नुहुन्छ? रहनुहुन्छ। अब भगवानले कस्ता कस्ता नाम रूपलाई धारण गर्नुहुन्छ अगाडि बताउँदै हुनुहुन्छ। प्रजापतिन् मनुन् देवान् नृसिन् पितृगणान् पृथक् सिद्धचारण गन्धर्वान् विद्याध्रासुर गुह्यकान्। भगवानले कस्ता नाम रूपलाई धारण गर्नुहुन्छ ग्रहण गर्नुहुन्छ भन्दा प्रजापतिहरू दक्ष आदि प्रजापतिहरू, मनु वैवस्वत आदि मनुहरू, देवान देवताहरू, ऋषिहरू, पितृगणहरू पृथक बेग्ला बेग्लै भएर यसरी विभिन्न नाम रूपलाई धारण गर्नुहुन्छ। त्यति मात्रै होइन, सिद्ध चारण गन्धर्व विद्याधर अनि असुर अनि गुह्यक त्यस्तै गरेर अगाडि भन्नुहुन्छ। किन्नराप्सरसो नागान् सर्पान् किं पुरुषो रगान् मातृ रक्ष पिशाचांश्च प्रेतभूत विनायकान्। किन्नर रूप धारण गर्नुहुन्छ। अनि अप्सराहरूका रूपमा आफै प्रतिष्ठित हुनुहुन्छ। नागहरू, सर्प, किम पुरुष, उरगान भनेका नि सर्पका प्रजाति, मातृका आदि देवता, रक्ष राक्षसहरू, पिशाच अनि प्रेत भूत विनायक आदि सबै रूपमा भगवान स्वयं प्रतिष्ठित हुनुहुन्छ। कुष्माण्डोन्मादवेतालान् यातु धानान् ग्रहानपि खगान् मृगान् पशुन् वृक्षान् गिरिन्द्रिप सरीसृपान्। हे नृप, हे राजा परीक्षित, यस्तै गरेर कुष्माण्ड अनि उन्माद वेताल यी सबै जाति विशेष हुन्। यातु धान ग्रहहरू, खगान पक्षीहरू, मृगान वन्य जन्तुहरू, पशुहरू। अब पशु भन्नाले घरपालुवा पनि पर्छन्, वनमा बस्ने पनि पर्छन्। अब यी मृगान भन्नाले चाहिँ वनका आदि मात्रै पर्छन् नि त, वन्य जन्तु हो। अनि गिरी भनेको पर्वत आदि, अनि सरीसृपान सर्प आदि घस्रिएर हिँड्ने। यी सबैका रूपमा भगवानले के गर्नुहुन्छ? आफैलाई नै विस्तार गर्नुहुन्छ। धत्ते आफै अवतरित हुनुहुन्छ। द्विविधा चतुर्विधा येन्ये जलस्थल नभोकशः कुशला मिश्राः कर्मणां गतयस्पिमाः। द्विविधा दुई प्रकारका चर र अचर हैन, स्थावर र जङ्गम भनौँ न। स्थावर भनेका एकै ठाउँ रहने, जङ्गमम स्थावर तिष्ठति ती स्थावर, गच्छति ती जङ्गम, हिँड्ने डुल्नेलाई जङ्गम भन्यो हो। त्यस्ता चर अचर दुई प्रकारका। अनि अन्य चतुर्विधाहरू पनि, अन्य ये चतुर्विधा भनौँ न, अरू स्वेदज, अण्डज, उद्भिज, जरायुज। स्वेदज पसिनाबाट जन्मिने भएका, जुम्रा आदि, लिखा आदि हैन। अनि अण्डज अण्डाबाट जन्मिने भएका चरा आदि। अनि उद्भिज भनेको बिरुवा भएर उत्पन्न हुने। अनि जरायुज भनेका मनुष्य आदि, आमाका गर्भबाट जन्मिने भएका। यस्ता चार प्रकारका। अनि अन्य अरू पनि जलस्थल नभोकश, जलचर, स्थलचर र गगनचर, जमिनमा हिँड्ने, जलमा हिँड्ने अनि त्यहाँदेखि आकाशमा हिँड्ने भएका। यी सबै जति पनि इमाहा, यी कुशला शुभ अथवा अशुभ, राम्रा अथवा नराम्रा योनिहरू छन्। मिश्रा अथवा यी जति पनि शुभाशुभ कर्मले युक्त भएका योनिहरू छन्, ती चाहिँ कर्मणाम गतयः, पूर्व जन्मको कर्मका प्रतिफलहरू हुन् भन्दै हुनुहुन्छ। पूर्व जन्ममा जस्तो कर्म गरेको छ त्यही अनुसार यह जन्ममा पनि के गर्छ? उसले आफ्नो रूपलाई प्राप्त गर्दछ भन्नुभयो। अब अगाडि भन्नुहुन्छ। सत्वम रजस्तम इति
तिस्रः सुरन्द्रिनारकाः तत्राप्येकैकशो राजन् भिद्यन्ते गतयस्त्रिधा सत्वरजस्तम इति। सत्वगुण, रजोगुण र तमोगुण यी तीन गुणहरूको आधिक्यतामा तिस्रह तीनै प्रकारका योनिहरू हुन्छन्। के भन्दा सुर देवता सत्वगुणको आधिक्यता हुँदाखेरि देव योनिलाई प्राप्त गरियो, अनि रजगुणको आधिक्यता हुँदाखेरि नृ मनुष्य योनिलाई प्राप्त गरियो, तमगुणको आधिक्य हुँदाखेरि नारकाः नारकीय जन्तुहरू, नारकीय भनेका किरा मकौडाहरू हुन्छन् नि, यस्ता योनिलाई प्राप्त गर्ने भइयो। तत्रापि एकैक छ, हे राजन परीक्षित, तत्रापि तिनीहरूमध्ये पनि ती गुणहरूमा पनि एकैक छ त्रिधा गतय विद्यन्ते, एक एक गरेर तीन प्रकारका गतिहरू भेदन हुन्छन् अरे। ती सत्वगुणको आधिक्य भएका बेला पनि सत्वगुण पुरा प्रधान अनि सत्व रज मिसिएको अनि सत्व र तम मिसिएको, यस्ता खालका विभिन्न कोटिका भनौँ न होइन, एकको आधिक्यता भएको प्राधान्य भएका यस्ता गतिहरू हुन्छन्। एक गुणले अर्को गुणलाई के गर्दाखेरि थिच्दाखेरि भनौँ न, अभिहत गर्दाखेरि, दबाउँदाखेरि यसरी विभिन्न प्रकारका सृष्टिहरू हुन्छन्। यदैकैकतरोऽन्याभ्यां स्वभाव उपहन्यते, यदा एकतरः अन्य उपहन्यते स्वभाव। यो गुणहरू कहिल्यै पनि एकै दरमा रहँदैनन्, एउटालाई कहिलेकाहीँ जितिरहेको हुन्छ, अथवा कहिले सत्वगुणले रजोगुण र तमोगुणलाई जितिरहेको हुन्छ, कहिले रजोगुणले सत्व र तमलाई जितिरहेको हुन्छ, कहिले तमोगुणले सत्व रजलाई जितिरहेको हुन्छ। जतिखेर तमोगुणको प्राधान्य हुन्छ त्यतिखेर पाप कर्महरू बढी प्रचुर मात्रामा भएर जान्छन्, जतिखेर सत्वगुणको प्राधान्य भयो त्यतिखेर के हुन्छ, सात्विक धार्मिक अनुष्ठानहरू पुण्य आर्जन गर्न सकिने कार्यहरू बढेर जान्छन्, अनि जतिखेर रजगुणको आधिक्यता हुन्छ त्यतिखेर पाप धर्म बराबर ब्यालेन्समा रहन्छ। हो त्यस्तो कुरा बताउनु भयो। स एवेदं जगद्धाता भगवान् धर्मरूपधृक् पुष्णाति स्थापयन् विश्वं तिर्यं नर सुरात्मभिः। स एव जगद्धाता भगवान्, उहाँ नै परम पुरुष परमात्मा जगतका रक्षक भगवान्, धर्मरूपधृक् भगवान् विष्णु, भगवान् नारायणले विष्णुको रूपलाई धारण गरेर इदम विश्वम स्थापयन्, यो विश्वको रक्षा गर्दै कल्याण गर्दै भनौँ न पालन गर्दै, तिर्यं नर सुरात्मभिः, तिर्यक भनेका पशु पक्षी अनि नर मनुष्य सुर देवताहरूलाई चाहिँ पुष्णाति के गर्नुहुन्छ, पोषण गर्नुहुन्छ अथवा आफैलाई विस्तार गर्नुहुन्छ, ती रूपमा आफूलाई विस्तार गर्नुहुन्छ। ततः कालाग्निरुद्रात्मा यत् सृष्टमिदमात्मनः संनियच्छति कालेन घनानि कमिवानिलः। ततः तत्पश्चात कालेन भनेको प्रलय कालमा, जब अन्तिम काल आयो, समय आयो, त्यतिखेर चाहिँ आत्मनः सृष्टम इदम यत् सृष्टम भनौँ न, आफूद्वारा सृष्टि गरिएको यो जुन संसार छ त्यसलाई चाहिँ कालाग्निरुद्रात्मा भनेको कालाग्नि रुद्र, कालस्वरूप अग्नि जस्तो प्रज्वालित रूपलाई धारण गर्नुभएका रुद्रले चाहिँ के गर्नुहुन्छ, यथा अनिलः घनानिकम इव, हावाले चाहिँ के गराइदिन्छ अरे भन्दा बादलको समूहलाई तितर बितर गराइदिन्छ अरे, सरपष्ट गराइदिन्छ अरे, त्यस्तै गरेर संनियच्छति, सारा संसारको त्यो सृष्टि क्रमलाई तितर बितर बनाएर के गरिदिनुहुन्छ, संहार गरिदिनुहुन्छ। रुद्र रूप धारण गरेर भगवानले समय भएपछि लीन गराउनुहुन्छ आफैभित्र सारा संसारलाई। इत्थं भावेन कथितो भगवान् भगवत्तमः नेत्थं भावेन हि परम द्रष्टुमर्हन्ति सुबुरयः। भगवत्तमः भगवानका उपासक भक्तहरूले इत्थं भावेन भगवान कथितः, यस्तो प्रकारले भगवानका बारेमा बताउँछन्, यस्तो भाव राखेर भगवान भनेका सृष्टिका रचयिता पालनकर्ता संहारकर्ता हुनुहुन्छ भनेर यसरी चाहिँ भगवानको के गर्छन्, व्याख्या गर्दछन् कोही भक्तहरूले। अनि फेरि सूर्यः भगवानका अनन्य भक्तहरू कतिले चाहिँ यी निश्चय नै परम भनेको सृष्टि स्थिति प्रलय आदि कार्यहरूदेखि पर रहनुभएका भगवान पूर्ण ब्रह्म परमात्मा तटस्थ ईश्वरलाई इत्थम भावेन न द्रष्टुमर्हन्ते, यो प्रकारले भगवान सृष्टि स्थिति र लयका कर्ता हैन, कर्ता हुनुहुन्छ, भगवानको कर्तृत्व भोक्तृत्व आदिलाई स्वीकार गर्दैन। कोही व्यक्तिहरूले आफ्नो विचारद्वारा अथवा आफ्नो भक्ति श्रद्धाद्वारा भगवानलाई भज्ने गर्दछन् भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, नास्य कर्मणि जन्मादौ परस्यानुविधीयते कर्तृत्व प्रतिषेधार्थं माययारोपितं हि तत्। अस्य विश्वस्य विश्वको जन्मादौ कर्मणि
सृष्टि स्थिति आदि जो लय आदि कर्महरू छन् परस्य न अनुविधीयते, परब्रह्म परमात्माको कर्तृत्व सिद्ध गर्नका लागि होइन। यो विश्वको सृष्टि स्थिति लयको यो जो व्याख्या गरियो त्यो चाहिँ परमात्मा भगवानको कर्तृत्व कर्मको सिद्धि गर्नका निमित्त होइन। भगवान त के हुन्छ, के हुनुहुन्छ, तटस्थ हुनुहुन्छ। अब माया रोपितम हि तत्, मायाद्वारा नै आरोपित भएको हो त्यो। भगवानले कहिले पनि सृष्टि आदि गर्नुभएको छैन, त्यो त मायाद्वारा त्यस्तो भान हुन्छ। सृष्टि गर्नुभएको छ, पालन गर्नुभएको छ, लय गर्नुभएको छ, यो भान हुन्छ। तर भगवान तटस्थ हुनुहुन्छ। माया रोपितम हि तत्। अनि यो सृष्टि स्थिति लयको उपक्रम चाहिँ किन वर्णन गरियो त भन्दाखेरि कर्तृत्व प्रतिषेधार्थम, भगवानको कर्तृत्व, कर्ता भोक्ता आदि त्यो भावलाई चाहिँ प्रतिषेधार्थम, निषेध गर्नका निमित्त हो। भगवान तटस्थ हुनुहुन्छ है भनेर सिद्ध गर्नका निमित्त नै के गरियो, सृष्टि स्थिति आदिको उपक्रमलाई विस्तार पूर्वक वर्णन गरियो भन्नुभयो। अयम तु ब्रह्मण कल्प सविकल्प उदारितः विधिः साधारणो यत्र सर्गा प्राकृत वैकृताः। अयम तु यो अहिले वर्णन गरिएको त ब्रह्मण ब्रह्माजीको ब्राह्म कल्प, कल्प महाकल्पको वर्णन गरिएको हो। ब्रह्मण कल्प, ब्राह्म कल्प, महाकल्पको वर्णन गरियो। अनि सविकल्प कस्तो महाकल्पको भन्दाखेरि उपकल्पहरूले युक्त भएको यस्तो कल्पको, महाकल्पको उदारित वर्णन गरियो। अब विधि साधारण यत्र सर्गा प्राकृत वैकृताः, प्राकृत वैकृतिकाः सर्गाः यत्र विधि साधारण। प्राकृत भनेको जो नारायणद्वारा गरिने सृष्टि हैन, गुणहरूको सृष्टि भनौँ न, प्रकृति महतत्व अहङ्कार आदिको सृष्टि प्राकृत सृष्टि। अनि वैकृता भनेको ब्रह्माजीद्वारा गरिने भएका सृष्टि। प्राकृत सृष्टि परमात्मा नारायणद्वारा सृष्टि गरिएको गुणको, वैकृत सृष्टि ब्रह्माजीद्वारा गरिएका मानस पुत्र आदिको सृष्टि। यी सृष्टिहरू चाहिँ यत्र जहाँ साधारण विधि पूर्ववत, पूर्व कल्पमा जस्तरी सृष्टि भएका छन् त्यसै गरी सम्पन्न हुन्छन्। यो सृष्टिको उपक्रम भनेको चलिरहन्छ, सृष्टिक्रम चलिरहन्छ हैन। भनेको एक ब्रह्माण्ड प्रलय भएर सकिन्छ, ब्रह्माजीको आयु सकिन्छ, पुनः भगवान योग निद्रामा शयन गर्नुहुन्छ, फेरि भगवान जाग्नुहुन्छ, भगवानलाई एक ओहम बहु श्याम, एउटा छु म धेरै हुन मन लाग्छ, फेरि सृष्टि हुन्छ, फेरि यो चलिरहने चिज हो यो। परिमाणम तु कालस्य कल्पलक्षण विग्रहम यथा पुरस्ताद् व्याख्यास्ये पाद्मं कल्पमथो शृणु। कालस्य परिमाणम च, कालको परिमाण, अनि कल्पलक्षण विग्रहम, कल्पको लक्षण हैन, कल्पहरूका लक्षण, अनि विग्रहम, विग्रहले सहित भनेको मनु मन्वन्तर आदिको पनि कथा। यथा पुरस्ताद् व्याख्यास्ये भनेको क्रमशः अब अगाडिका स्कन्धहरूमा व्याख्या गरिनेछ। अथ अहिले चाहिँ पाद्मम कल्पम शृणु, पद्मकल्पका बारेमा चाहिँ श्रवण गर्नुहोस् हे परीक्षित राजा भनेर यहाँ श्री सुखदेवजी महाराजले भन्दै हुनुहुन्छ। तत्काल सौनकजी भन्नुहुन्छ सुतजी महाराजलाई, यदाहनो भवान् सुत छत्ता भागवतोत्तमः चचार तीर्थानि भुवस् त्यक्त्वा बन्धून् सुदुष्ट्यजान्। हे गुरुदेव, हे सुतजी महाराज, सुत भगवान हजुरले भागवतोत्तम छत्ता भगवानका अनन्य भक्त विदुरजीका बारेमा चाहिँ न हामीहरूलाई बताउनु भएको थियो। यदा जुन कुरो बताउनु भएको थियो, के बताएको थिएँ सौनकजी भनेर सोध्नुहुन्छ। सुदुष्ट्यजान बन्धुन त्यक्त्वा, त्याग्नलाई नसकिने भएका आफ्ना बन्धु बान्धवलाई विदुरजीले त्यागेर भुवस्य पृथ्वीका तीर्थानी, तीर्थहरू चचार भ्रमण गर्नुभएको थियो अरे। अगाडि तपाईँले भन्नुभएको थियो नि, विदुरजी महाराजले बन्धु बान्धव सबैलाई त्यागेर पृथ्वीका तीर्थहरूको भ्रमण गर्नुभएको थियो, यो कुरा बताउनु भएको थियो हजुरले भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ सौनकजी। पुत्र कौशारवेस्तस्य संवादोऽध्यात्म संश्रितः यद्वास भगवांस्तस्मै पृष्ठस्तत्त्वमुवाचः। तस्य कौशारवेः, तस्य विदुरस्य, ती विदुरजी महाराजको कौशारवेः, कौशारव ऋषि मैत्रेयसँग, मैत्रेयजी महाराजसँग अध्यात्म संश्रितः संवाद, तत्त्व ज्ञानले युक्त भएको जो संवाद छ त्यो चाहिँ कुत्र कहाँ कुन ठाउँमा भयो त्यो बताउनु हो। अनि यद्वा स भगवान् तस्मै पृष्ठ तमुवाच स पृष्ठ, त्यसरी विदुरजीद्वारा सोधिनुभएका, प्रश्न सोधिनुभएका भगवान मैत्रेयजी महाराज यद्वा जुन कुरो चाहिँ तस्मै उहाँ विदुरजीलाई उवाच बताउनु भयो, तत्त्वम उवाच भने तत्त्वले युक्त भएको जुन ज्ञानलाई चाहिँ विदुरजी महाराजलाई
मैत्रेय महाराजले बताउनु भयो त्यो कुरा पनि बताउनु भयो। ब्रूहि नस्तदिदं सौम्य विदुरस्य विचेष्टितं बन्धुत्याग निमित्तं च तथैवागतवान् पुनः। हे सौम्य, हे सुतजी महाराज, विदुरस्य विचेष्टितं इदं न ब्रूहि तदिदं भनेको विदुरद्वारा गरिएका कर्महरू, विदुरस्य विचेष्टितं हैन, विदुर विहितम इदम तदिदम ती सबै न हामीहरूलाई ब्रूहि बताउनु हो। बन्धु त्याग निमित्तम, बन्धु त्याग गर्नुपर्ने कारण के थियो? सुदुष्टजान बन्धुन भने आज फेरि त्याग्नका लागि निकै गाह्रो हुने खालका बन्धुहरूलाई किन त्याग्नु पर्यो? अनि तथैव आगतवान पुनः, तथैव आगतवान पुनः, फेरि कस्तो प्रकारले आफ्ना राज्यमा विदुरजीले आगमन गर्नुभयो त्यो कुरा सबै बताउनुहोस् भन्नुभयो। सुताजी महाराज अब शौनकादि ऋषिहरूलाई नैमिषारण्यमा बताउँदै हुनुहुन्छ। राज्ञा परीक्षिता पृष्ठो यदवोचन् महामुनिः तद्वोभिदास्ये शृणुत राज्ञः प्रश्नानुसारत। हे महामुनि, राज्ञा परीक्षिता पृष्ठ, राजा परीक्षितद्वारा सोधिनु भएका श्री शुकदेवजी महाराजले यद अवोचन, जुन कुरा बताउनु भएको थियो, राजा परीक्षितलाई जुन कुरा बताउनु भएको थियो त्यो कुरो चाहिँ हे महामुनि, हे मुनीश्वर शौनक, तद् वा अभिदास्ये, त्यो कुरो म हजुरलाई बताउँछु। राज्ञ प्रश्नानुसार, त राजा परीक्षितको प्रश्न अनुसार जो कुरो शुकदेवजी महाराजले राजा परीक्षितलाई बताउनु भएको थियो त्यो कुरो सावधान भएर सुन्नुहोस्, म बताउँछु। तद्वा अभिदास्ये शृणु, त त्यो म तद् वह त्यो कुरा हजुरहरूलाई अभिदास्ये बताउँछु, शृणुतः सुन्नुहोस् भनेर सुतजी महाराजले अब विदुरजी महाराजको प्रसङ्गलाई अगाडि व्याख्या गर्न लाग्नुभयो। हामीहरूले तृतीय स्कन्धको आख्यानको उपक्रम थोरै उठानलाई पनि यहाँ द्वितीय स्कन्धमा थोरै सुन्यौँ। शौनकजी महाराजले सुतजी महाराजबाट तृतीय स्कन्धको उपक्रम अगाडि बढाउनका निमित्त थोरै जिज्ञासा पनि राख्नु भएको छ। हामीहरूले आज द्वितीय स्कन्धलाई पनि समाप्त गरेका छौँ। भगवानको अनुपम अनुकम्पा हामीहरूले प्राप्त गरिरहेका छौँ। यसरी नै क्रमशः हाम्रा भागवतका अध्यायहरू पूर्ण हुँदै जाउन्, हामीहरूले सरसर्ती हेर्न पाइयोस्, भगवानले हामीलाई कृपा गरिराख्नुहोस् भन्दै यो द्वितीय स्कन्धलाई पनि आज हामीहरूले सरसर्ती हेरेर सक्यौँ। आजको यो स्वाध्याय कक्षालाई भगवानका श्रीचरणमा विराम। द्वितीय स्कन्धका यी अक्षरहरू हेर्दा हामीहरूले कहीँ कतै गल्ती भएको छ भने भगवानले क्षमा अवश्य पनि गर्नुहुनेछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको